नमस्कार हजुरलाई स्वागत छ टेकपानामा म उसमा आज म उभिएको छु ग्लोबल कलेज अफ टेक्नोलोजी अगाडि रिसेन्ट +2 ग्रेजुएटलाई अब एडमिसन गर्ने दिन अगाडि बढ्दै गर्दाखेरि कलेज कस्तो होला भनेर कौतूहलता पनि जागेको होला सो दिस भिडियो इज फर यु आज चाहिँ म तपाईलाई ग्लोबल कलेज अफ टेक्नोलोजीको टुर भिडियो लिएर आएको छु म पनि हेर्नेछु भित्र कति एक्साइटिङ कुराहरू रहेछ भनेर अनि हजुरहरूलाई पनि देखाउने छु है त आउनुहोस् सो क्याम्पसको टुर दिनको लागि चाहिँ वन्स अगेन हामीसँग हुनुहुन्छ सन्तोष सर सो वेलकम टु टेकपाना Thank you so much, Usmaji. Welcome back to GCT. थ्याङ्क यू आशा छ you are doing good. आज हामी हाम्रो GCT बिल्डिङको टुर गर्नेछौँ र जति पनि विद्यार्थी भाइ बहिनीहरू हाम्रो कलेजको जानकारी लिन आतुर हुनुहुन्छ आज हामी कलेजको भौतिक पूर्वाधारको सम्पूर्ण जानकारी यहाँ समक्ष राख्नेछौँ र GCT का हाम्रा 5 महत्त्वपूर्ण पिलर्सहरू छन् Okay. जुन हामीले यहाँ इन्ग्रेभ गर्ने कोसिस पनि गरेका छौँ ओके साउन्ड्स इन्ट्रेस्टिङ थ्याङ्क यू सो मच ओके सुरुमा अब हामी कता जान्छौँ त आज पहिला हामी ल्याबमा जाउँ ओके ल्याबमा रहेका हाम्रा कम्प्युटर्सहरू हामीले विद्यार्थीका लागि किनकि एआई र साइबर सेक्युरिटीको कोर्स छ महत्त्वपूर्ण हुन जान्छ ल्याबको पहिलो भिजिट गरिसकेपछि अनि हामी त्यसपछि प्लान ओके गरौँ लेट्स गो थ्याङ्क यू सो मच लेट्स गो ओके उस्माजी ओके यो चाहिँ हाम्रो रिसेप्सन एरिया छ जहाँ हाम्रा विद्यार्थी भाइ बहिनीका महत्त्वपूर्ण जानकारी दिने काम हुन्छ Okay. हाम्रो काउन्सिलिङ रुम्सहरू छ ओके मिटिङ रुम्स छ राइट अनि यसपछि हाम्रो लन्च एरिया सानो लन्च एरिया नाइस यो दुईटा चाहिँ काउन्सिलिङ रुम काउन्सिलिङ रुम र यो मिटिङ रुम Meeting hall. हाम्रो हजुर Okay. सो हामी पूर्ण रूपमा तयार भएर बसेका छौँ GCT-मा या लुक्स गुड विद्यार्थी भाइ बहिनीहरूलाई मेरो विचारमा घरमा कसरी बस्छौँ हामी त्यही वातावरण हामीले यहाँ दिने कोसिस गरेका छौँ ट्रु ओके ताकि उहाँहरूलाई कन्जेस्टेड फिल नहोस् र उहाँ कम्फर्टेबली यहाँ बस्न सक्नुहोस् ओके अब कहाँ जान्छौँ अब हामी ल्याबतर्फ प्रस्थान गरौँ स्योर अब हामी हाम्रो ल्याब भएको ठाउँमा आइपुगिसकेका छौँ सो हियर इज आवर मोडर्न सफिस्टिकेटेड एआई ल्याब एक्सक्लुजिभली फर आवर GCT स्टुडेन्ट्स हामीसँग यहाँ 48वटा कम्प्युटर्सहरू एभाइलेबल छन् र यसको कन्फिगरेसनको कुरा गर्दाखेरि हामीसँग 32 GB ऱ्याम अप टु 47 टप्स NPU कन्फिगरेसन भएको कम्प्युटर्सहरू छ जुन चाहिँ हाम्रो विद्यार्थीको लागि म्याक्सिमम प्रोसेसिङ स्पिड विदाउट उहाँहरूलाई कुनै पनि कुरामा बाधा नपरोस् भनेर हामीले उपलब्ध गराएका छौँ ओके तपाईँलाई इट लुक्स स्पेसियस यसमा हामीले कम्प्रोमाइज गरेकै छैनौँ र गर्नु पनि हुँदैन न कन्फिगरेसन वाइज न स्पेस वाइज र यदि तपाईँले सिट्सहरू पनि याद गर्नुभयो भने एर्गोनोमिक्सलाई ख्याल गरेर डिजाइन गरिएको सिट्सहरू छ जहाँ ताकि विद्यार्थीहरू ल्याबमा बस्दाखेरि उहाँहरूको शरीरमा पनि केही समस्या नहोस् हाम्रो ल्याबपछि अब हामी केही समय रिल्याक्सेसनको लागि लन्चतर्फ जान्छौँ जुन हाम्रा विद्यार्थीको लागि पनि उपलब्ध हुनेवाला छ जाऊँ सो लेट्स गो टु लन्च दिस इज अ प्लेस विच स्टुडेन्ट्स विल लभ अ प्लेस टु ह्याभ फन अ प्लेस टु ह्याभ अ सिप अफ कफी अ प्लेस टु रिल्याक्स एन्ड अ प्लेस टु च्याट विथ फ्रेन्ड्स यस्तो साथीभाइ भयो भने फुटबल गेमिङ इन्जोय गर्न पनि पाइयो सो हामीले यहाँ विद्यार्थीको कम्फर्टको लागि कुनै कम्प्रोमाइज गरेका छैनौँ हामीले सोफा सिट्सहरू विथ नाइस कुसन्स नाइस लाइटिङ 2 फुटबल बोर्ड्स राइट एन्ड देन हामीसँग यहाँ PS5 गेमिङ जोन पनि हामीले राखेका छौँ विद्यार्थीको लागि सो यो चाहिँ कस्तो हो भने पढ्दा पढ्दै हामी थकित भयौँ पढाइको बिचमा हामीलाई ब्रेक चाहियो भने यो लन्चले चाहिँ त्यो सुविधा विद्यार्थीलाई दिनेछ दिस मस्ट बी अ ब्युटिफुल डिस्ट्र्याक्सन फर स्टुडेन्ट्स होइन त अफकोर्स हामीलाई नै यति रमाइलो लाग्छ भने हामी सोच्न सक्छौँ विद्यार्थी भाइ पनि कति रमाउनुहुन्छ ट्रु अब के देखाउनुहुन्छ हामीलाई हाउ डु फिल अबाउट दिस प्लेस फर्स्ट पिसफुल अनि कम्फर्टिङ पनि रहेछ स्टुडेन्ट विल लभ इट अब यसपछि हामी लेक्चर हलतर्फ अगाडि बढौँ ओके
So yet another surprise for our students. This is our lecture hall. How do you find it? कस्तो लाग्यो राम्रो लाग्यो मलाई तपाईको यहाँ हामीले 7x12 फिटको स्क्रिन एलइडी स्क्रिन राखेका छौँ र अप टु 80 स्टुडेन्ट्स क्यापेसिटी रहेको छ यसमा र कुनै पनि मेजर वर्कसप कन्फरेन्स सेमिनार्स अथवा एट टाइम्स रिक्रिएसनको लागि पनि हामीले यो लेक्चर हलको प्रयोग गर्न सक्छौँ सिट कस्तो लाग्यो तपाईँलाई बाइ द वे सिटिङ अरेन्जमेन्ट यहाँ कम्फर्टेबल रहेछ लाइक थिएटर लाइक एक्सपिरियन्स एक्ज्याक्टली ओके ब्युटिफुल लेक्चर हल पछि अब हामी कहाँ जान्छौँ अब उसमा चाहिँ ल्याब हेऱ्यौँ लेक्चर हल हेऱ्यौँ अब हामी रियल क्लासरुमतर्फ तपाईँलाई लिएर जाँदैछौँ ओके उसमा चाहिँ अब हाम्रो क्लासको एकचोटि सर हेरौँ जहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले रेगुलर क्लास लिनुहुनेछ ओके टोटल अकुपेन्सी कति रहेछ यहाँ अप टु 48 स्टुडेन्टसम्म बस्न सक्नुहुन्छ र यो भाइ बहिनीको जानकारीको लागि के हो भने हामीले राख्न चाहिँ 48 सिट्स राखेको छौँ तर हाम्रो हरेक क्लासलाई हामीले राइट साइजिङ गर्नुको लागि 32 देखि 35 विद्यार्थी मात्र हरेक क्लासमा राख्नेछौँ हामीले वेल भेन्टिलेटेड रुम्स मेन कुरा कन्सर्न अब क्लासरुम कस्तो होला भनेर चाहिँ विद्यार्थीलाई हुन्छ नै कि प्रायः जसो होइन बिकज मोस्ट अफ द टाइम स्पेन्ड गर्ने स्पेस चाहिँ एटलिस्ट वेल लाइटेड वेल र भेन्टिलेटेड जिसिटीले यो एम्बियन्सको कुरामा चाहिँ एकदमै राम्रो फोकस गरेको छ हजुरले यो कलर थिम पनि हेर्नुभयो भने लाइटेड भेन्टिलेटेड राइट र विथ डिजिटल बोर्ड्स त्यो पनि अफ गुड साइज चाहिँ एभाइलेबल गराएको छ त्यही भएर ओभरअल हजुरले हेर्दाखेरि के पाउनुहुन्छ जिसिटीमा भने हामीले कुनै पनि कुरा जसले विद्यार्थीलाई सिक्ने कुरामा विद्यार्थीलाई अगाडि बढ्ने कुरामा चाहिँ जिसिटीले कुनै अवरोध राखेको छैन सो अब क्लासरुम पनि हेऱ्यो होइन अब अलिकति विद्यार्थीको पोइन्ट अफ भ्यूबाट बसेर हेर्दा क्याफेटेरिया कस्तो छ त त्यो पनि हेरौँ न मलाई तपाईँलाई भोक लाग्यो जस्तो लाग्यो र मलाई पनि विचार लागिरहेको थियो अब हामी क्याफेटेरियातिर जहाँ विद्यार्थीले आफ्नो लन्च ब्रेकफास्ट लिन सक्नुहुन्छ त्यतातर्फ अगाडि बढ्छौँ र फाइनली उसमा चाहिँ हामी हाम्रो क्याफेटेरियामा आइपुगेका छौँ जहाँ विद्यार्थी भाइ बहिनीको लागि मिठो ब्रेकफास्ट अनि लन्च तयार हुन्छ नाइस मलाई चाहिँ सिटिङ एरेन्जमेन्ट मन पर्यो है नै हामीले यो तपाईँले हेर्नु भने लाइटिङ वाइज एम्बियन्स वाइज मैले अघि पनि भने हाम्रो विशेष जोड छ कि यो चाहिँ कस्तो भने एस्थेटिक क्याफेमा गएको जत्तिकै रहेछ क्या ओके उसमा चाहिँ आजको यो टुरमा जिसिटीको रिसेप्सनदेखि लेक्चर हल हुँदै ल्याब हुँदै लन्च हुँदै फाइनली क्याफेटेरियामा हामी आइपुग्यौँ हजुरलाई कस्तो लाग्यो इफ आई कुड गो ब्याक इन माई डेज दिस विल बी इन माई लिस्ट द्याट मेक्स अस फिल गुड ओके अब म विद्यार्थी भाइ बहिनीहरूको लागि के भन्न चाहन्छु भने यदि तपाईँ आफ्नो ब्याचलर्स डिग्री पढ्ने सोच बनाइरहनु भएको छ भने एकपटक जिसिटीमा आउनुहोस् हाम्रो कुरा सुन्नुहोस् एक्सपर्ट काउन्सिलिङसँग डिस्कसन गर्नुहोस् अनि हामीसँग रहेका दुई प्रोग्राम बेसिकली बिएससी अनर्स इन्फर्मेसन टेक्नोलोजी बिएससी अनर्स कम्प्युटर साइन्स विथ स्पेसलाइजेसन इन आर्टिफिसियल इन्टेलिजेन्स एन्ड साइबर सेक्युरिटीको बारेमा जानकारी लिएर आफ्नो उद्देश्यलाई अगाडि बढाउनुहोस् ओके हाम्रो एडमिसन पनि ओपन भइसक्यो हाम्रो एडमिसन जारी छ र तुरुन्त जिसिटी आएर आफ्नो सिट सुरक्षित गर्नको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्छु र एउटा कुरा पक्कै पनि भन्छु यो 4 इयर्स फुल क्रेडिट बियरिङ कोर्स है अलिकति यस्तो प्राइम लोकेसनको बारेमा पनि थोरै चर्चा गरौँ न हजुरहरूलाई एकदम सजिलो छ ग्लोबल कलेज हजुरले सुनिरहनु भएको छ ग्लोबल कलेज अफ टेक्नोलोजी मेड बानेश्वर र हजुरहरूले कुनै पनि बेला हामीलाई 8 to 6 आएर भिजिट गर्न सक्नुहुन्छ र आफ्नो निर्णय गर्ने अधिकार राख्नुहुन्छ ओके थ्याङ्क यू सो मच इट वाज वन्डरफुल मिटिङ यु उस्माजी थ्याङ्क यू सो मच फर बिङ पार्ट अफ अस थ्याङ्क यू सो रिसेन्ट प्लस टू ग्रेजुएट दिस इज अल अबाउट ग्लोबल कलेज अफ टेक्नोलोजी तपाईँलाई चाहिँ कलेज कस्तो लाग्यो डु लेट अस नो इन द कमेन्ट सेक्सन अहिलेको लागि भने यो भिडियोबाट म उस्मा अधिकारी बिदा हुन्छु नमस्कार